बझाङमा जंगली च्याउ खाँदा बालक र बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा जय पृथ्वी नगरपालिका छ नौराका 7 वर्षीय सञ्जीला कठायत र 12 वर्षीय सुदीप कठायत छन्। दुवैजनाको उपचारको क्रममा मृत्यु भएको छ। भोजपुरको तुङ्गेछा केन्द्रबिन्दु भएर गैराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार राति 1:11 जाँदा भोजपुरको तुङ्गेछा आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत साउन 32 गते बझाङ केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको थियो। आज विभिन्न कार्यक्रमका साथ 16 पुस्तकालय दिवस मनाइँदैछ। पुस्तौ पुस्ताका लागि पुस्तकालय भन्ने नारासहित यो वर्ष पुस्तकालय दिवस मनाइँदैछ। हाल देशभर करिब 925 वटा पुस्तकालय रहेको अनुमान गरेको छ। काठमाडौँमा आज सार्वजनिक बिदा दिएको छ। सापारु र रोपाई जात्राका अवसरमा काठमाडौँ महानगरपालिकाले बिदा दिएको हो। हिजो गाई जात्रा र आज रोपाई जात्राको बिदा भएकाले सरकारी कार्यालय आइतबार मात्रै खुल्ने भएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ र ललितपुरका केही ठाउँमा भोलि दिनभर नै विद्युत कटौती गर्ने भएको छ। शनिबार 8:30 विद्युत आपूर्ति बन्द हुन सक्ने प्राधिकरणले जनाएको छ। टेकु सब स्टेसनको स्तरोन्नति गरी टेकु शिवचार लाइनमा चार्ज गर्ने कार्य भइरहेकाले विद्युत आपूर्ति प्रभावित हुने भएको हो। नेपाली बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 300 ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,12,500, तेजाबी सुनको मूल्य प्रति तोला 1,11,950 छ। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 ले घटेर 1,470 कारोबार भइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सप्तरीको बरमझिया पुगेर आफूले पेडा बनाउँदाको क्षण सम्झिएका छन्। सिराहाको सरे अम्बासमा केन्द्रीय सचिवालय बैठक सकेर विराटनगर फर्किने क्रममा ओली बरमझियाको पेडा पसलमा पुगेका हुन्। त्यहाँ उनले जेलबाट छुटेपछि आफूले त्यसबेला पेडा बनाएका दिन स्मरण गरेको फेसबुकमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि र पर्सि मध्य प्रदेश स्तरीय प्रशिक्षण आयोजना गर्ने भएको छ। पछिल्लो राजनीतिक घटनाक्रम पार्टीको नीति सिद्धान्त र दृष्टिकोणमा आधारित रहेर प्रशिक्षण आयोजना गर्न लागेको सो पार्टीले जनाएको छ। त्यस्तै भदौ 22 र 23 गते बागमतीमा प्रशिक्षण हुनेछ। कैलालीमा स्रोत नखुलेको करिब 5 लाख भारतीय रूपैयाँ र लागु औषध खैरो हेरोइन सहित एक युवक पक्राउ परेका छन्। प्रहरीले गोदावरी नगरपालिका एक वनखेतका 35 वर्षीय रमेश बहादुर तिरुवालाई पक्राउ गरेको हो। उनको घर खानतलासी गर्दा 4,74,500 भारू र 2 ग्राम 190 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। स्वास्थ्य सेवा विभागले 10 जना सुरक्षा गार्ड करारमा मागेको छ। विभागले टेकु स्थित कार्यालयका लागि 7 जना र केन्द्रीय स्टोर पथलैयाका लागि 3 जना गरी 10 जना सुरक्षा गार्ड मागेको हो। इच्छुक व्यक्ति तथा संस्थाले असोज 15 गतेसम्म आवेदन दिन सक्नेछन्। त्रिदिवसीय साहित्य महोत्सव काठमाडौँ कलिङ साहित्य महोत्सवमा सहभागी हुन भारतीय अभिनेत्री दिव्या दत्ता नेपाल आएकी छिन्। उनी महोत्सव अन्तर्गतका विभिन्न छलफलमा सहभागी हुनेछिन्। अभिनेत्री दत्तासँगै अभिनेत्री मनिषा कोरेलाले दक्षिण एसियाली चलचित्रका चुनौती विषय छलफलमा भाग लिने बताइएको छ। मध्य प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्त्य भएको 1.5 महिना हुनै लागे पनि दोस्रो अधिवेशन आह्वान भएको छैन। प्रदेश सरकारले बिजनेस नै दिन नसकेपछि प्रदेशमा सुनसान भएको छ। 7 मध्ये कतिपय प्रदेशमा दोस्रो र तेस्रो अधिवेशन सुरु भइसके पनि मध्य प्रदेशमा भने दोस्रो अधिवेशन नै नभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले 4 महिना बितिसक्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। मन्त्रालयको भागभण्डामा सहमति जुट्न नसक्दा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच विवाद भएको हो। अहिलेसम्म प्रदेशमा कङ्ग्रेस र माओवादीबाट 1-1 जना मन्त्री बनेका छन्। माओवादीले 3 मन्त्रालय दावी गरेको छ।